नाडा ऑटोमोबाइल्स एसोसिएसन अफ नेपालले भदौ 25 गतेदेखि सम्पूर्ण व्यवसायीलाई नियमित रूपमा व्यवसाय सञ्चालन गर्न आग्रह गरेको छ। नाडाको आज सोमबार बसेको पदाधिकारी बैठकले भदौ 24 गतेसम्म निषेधाज्ञाको समय रहेकाले भदौ 25 गतेदेखि नियमित रूपमा व्यवसाय सञ्चालन गर्न आग्रह गर्ने निर्णय गरेको हो। नाडाका अध्यक्ष कृष्णप्रसाद दुलालले 180 दिनसम्म सरकारको आदेश मानेर बसेको अवस्थामा अब हुने लकडाउनको पालना नगर्ने गरी सबै व्यवसायीलाई आफ्नो व्यवसाय सञ्चालन गर्न आग्रह गरिएको बताए। उनले सरकारले देशको अर्थतन्त्रलाई बुझेर व्यवसाय गर्न पाउने गरी सहजीकरण गर्नुपर्ने बताए। सरकारले त्यस्तो व्यवस्था नगरे पनि निषेधाज्ञालाई तोडेर अथवा विद्रोह गरेर भए पनि व्यवसाय सञ्चालन गर्ने बताए। सरकारले बुझेर लकडाउनलाई केही न केही सहजीकरण भन्दाखेरि पनि पुरै व्यवसाय गर्न पाउने गरीको सहजीकरण गरेर अगाडि बढ्नुपर्छ। यदि गरेन भने पनि यो निषेधाज्ञा तोडिन्छ, यो जनताले विद्रोह गर्छन्, व्यवसायले विद्रोह गर्छन् र यो कसैले पनि मान्नेवाला छैन। त्यस कारणले कसैले नमान्ने खालको नियम ल्याउनु भनेको यो ठिक हुँदैन, सरकारले बुझ्नुपर्छ। पञ्चायतको पनि जति बेलासम्म अन्याय थियो त्यति बेलासम्म बहुदलवादीहरूले सहे र एउटा अन्यायको सीमा पुगेपछि छोडे, त्यसरी नै बहुदलबाट गणतन्त्र आइसकेको छ। अब यो थुनेर घरभित्र थुनेर राख्ने कुरा पनि जनताको सुरक्षाको सामाजिक क्यारेज स्वास्थ्यको कारण देखाएर यो नाटक गर्ने दिन धेरै दिन हुँदैन, एउटा सीमासम्म हुन्छ। सरकारले लगाएको नियमलाई हामीले पालना गरेर अहिलेसम्म अब लगातार 180 दिन भनौँ, झन्डै 6 महिना भइसक्यो होइन। यो अवस्थासम्म हामीले सरकारको कुराहरू मानेर हामी यहाँसम्म आइसकेका छौँ भने अब चाहिँ निषेधाज्ञा भयो र यो निषेधाज्ञा बढ्यो भने यसरी हामी घरमा बस्न सक्ने परिस्थिति छैन। हाम्रो व्यवसायका कारणले, उद्योगका कारणले र समग्र चाहिँ देशभरिका अटोमोबाइल व्यवसायीहरू चाहिँ अब यसरी सहेर बस्न सक्ने, घरमा थुनिएर बस्न सक्ने अवस्थामा छैनन् र समग्र रूपमा जनता पनि त्यो अवस्थामा छैनन् र जनताले पनि खालि थाल लिएर टोली खेलमा पुग्न थालेको हामीले देख्न थालिसकेका छौँ। उनले सरकारी कर्मचारीहरूले काम नगरे पनि तलब भत्ता आइराख्ने भएकाले कोरोना सङ्क्रमण देखिएदेखि नै लकडाउन गर्नुपर्छ भनिरहेको भन्दै असन्तुष्टि व्यक्त गरे। व्यवसायी र उद्योगपतिहरू बाहेक कसैले पनि लकडाउनको विरोध नगरेको पनि दुलालले बताए। घरमै बसी बसी तलब भत्ता आउने भएपछि किन लकडाउन खोल्ने भन्ने मानसिकता कर्मचारी र राजनीतिज्ञहरूमा रहेको दुलालको भनाइ छ। सुरुदेखि नै तपाईँले हेर्नुभयो भने सरकारी कर्मचारीहरूले कहिले पनि काममा जानुपर्छ भनेर भनेको छैन होइन। जति पनि सरकारी कर्मचारीहरूले के भनेको छ भने बन्द गर्नुपर्छ, कोरोना फैलिन्छ, घरमा बस्नुपर्छ भनेको छ, किनभने उहाँहरूले तलब बसी बसी पाउनु भएको छ। अब व्यवसायीहरू बाहेक खोल्नुपर्छ भन्ने मान्छे, उद्योगपति बाहेक, व्यवसायी बाहेक, घरमा बसेर पैसा आउने जति पनि राजनीतिज्ञ छन्, जति पनि नेता छन्, जति पनि कर्मचारी छन्, सबैले चाहिँ बन्द गर्नुपर्छ, कोरोना सर्छ भनेर नै भनेको आवाज सुन्छौँ हामी। सामाजिक सञ्जालमा देख्छौँ, ट्विटरमा देख्छौँ, सबैतिर हामीले त्यही देखेका छौँ। कि त भोक हुन्छ, कि त शोक हुन्छ, तर अब शोक मनाएर हामी बस्ने बेला छैन। अहिले भोक लाग्ने बेला भइसकेको छ। 6 महिना 180 दिन बन्द देश भनेको त यो त यो संसारमा कहीँ पनि छैन। अहिले सबैतिर देश खुलिसकेको छ, भारतमै सबैतिर खुलिसकेको छ, कति देशमा लकडाउनै गरिएको छैन होइन। पाकिस्तानमा लकडाउन केही दिन पनि लकडाउन अलिअलि लकडाउन गरियो होइन, त्यो पनि 5-7 दिन गरियो, त्यस पछाडि लकडाउनै गरिएको छैन। र पनि त्यो जुन मर्नेहरूको जुन छ चाहिँ सङ्ख्या, त्यो चाहिँ खास घटबड छैन। लकडाउन गरे पनि त्यही छ, लकडाउन नगरे पनि त्यही छ, बिरामी हुनेको सङ्ख्या पनि लकडाउन गरे पनि त्यही छ, नगरे पनि त्यही छ। त्यसले गर्दा लकडाउन चाहिँ समस्याको समाधान होइन। लकडाउनभन्दा सबैभन्दा ठुलो कुरो भनेको सुरक्षित भएर काम गर्नु नै आजको आवश्यकता हो, देशको आवश्यकता हो, संसारको आवश्यकता हो। अहिले त मैले के भनेको छु भने अब अति भयो, अब संसारलाई हेरौँ, संसारलाई बुझौँ, अब केही गरौँ, आफ्नो व्यवसाय सुरु गरौँ। अब यो आफ्नो व्यवसाय सुरु नगरिकन केही नै उपाय छैन। अध्यक्ष दुलालले कोरोना नियन्त्रणका लागि शोक मनाएर बस्दा बस्दै भोक लाग्ने बेला भइसकेको बताए। पछिल्लो समय भारत पाकिस्तान लगायत विश्वभर लकडाउन खुलिसकेको अवस्थामा नेपालमा पनि खोल्नुको विकल्प नभएको दुलालको भनाइ छ। लकडाउन समस्याको समाधान नभएकाले सुरक्षित भएर काम गर्नु नै देशको आवश्यकता रहेको पनि उनले स्पष्ट पारे। विश्वलाई हेरेर व्यवसाय सुचारू गर्नुको विकल्प नरहेको उनको भनाइ छ।